हरे कृष्णा, नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ। म प्रजिता को तर्फबाट यहाँहरुलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फेरि पनि हामी कस्टमर कन्वर्सेशन का साथ में उपस्थित भएका छौं र आज म यहाँहरुसँग कुराकानी गर्नेछु। हाम्रो कस्टमरलाई हामी कल गर्नेछौं, वहाँ को जे समस्या छ त्यसलाई निराकरण भएको छ या छैन र वहाँ को जे प्रब्लम सल्व भएको छ त्यहीसँग रिलेटेड प्रब्लम है हजुरलाई घरमै बसेर सल्व गर्न पनि हामी यस भिडियो मार्फत सिकाउनेछौं। सो आज म कल गर्दैछु एकजना कस्टमरलाई, उहाँको नाम ठेगाना मलाई केही पनि थाहा छैन। सो यहीँबाट फोन गरेर म उहाँलाई सोध्न चाहन्छु कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ, उहाँको फोन नम्बर, उहाँको अस्ति एकजना आफ्नो मान्छे आउनुभएको थियो र कहाँबाट आउनुभयो भनेर मैले सोद्धाखेरि मेरो एकजना साथीले प्रयोग गर्नुभएको थियो र उहाँको स्किन राम्रो भएपछि मैले आफूलाई पनि लिन आएको भन्नुहुन्थ्यो। त्यसो भए तपाईँको साथीको नम्बर दिनुहोस् न त भनेर हामीले मागेका थियौँ र उहाँले दिनुभएको नम्बर यो रहेको छ जहाँ म तपाईँ अहिले फोन गरिरहेछु र उहाँले के एन्सर दिनुहुन्छ, के समस्या थियो, के भएको थियो हामी समग्रमा उहाँबाटै बुझ्नेछौँ। उहाँलाई म कल लगाइरहेछु, फोन रिसिभ गर्नुहुन्छ या गर्नुहुन्न चाहिँ मलाई थाहा छैन। र नर्मली हामीले स्किनको धेरै समस्याहरूको समाधान गरिरहेको हुन्छौँ। हेलो, नमस्ते। हजुर म्याम, कहाँबाट को बोल्नुहुन्छ, के नाम हो हजुरको? काठमाडौँ काडाघारीबाट। के नाम होला हजुरको? के भन्नुभयो? पार्वती खड्का। पार्वतीजी, अस्ति हजुरको एकजना साथी औषधि लिन आउनुभएको थियो र उहाँले हामीलाई हजुरको स्किनको बारेमा जानकारी गराउनु भएको थियो र आफू औषधि तपाईँको निको भएको कारणले तपाईँको साथीले मगाउनु भएको थियो है। त्यसपछि मैले हजुरको नम्बर उहाँसँगबाट लिएको हो र हजुर पार्वती हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। पार्वती जी, के समस्याले हामीलाई सम्झिनु भएको थियो हजुरले? असोज भने चाहिँ एक सेट लगाउनु भयो हजुर। कति वर्ष भएको थियो हजुरको पोतोहरू डन्डी फोरहरू आएको चाहिँ? हजुर हजुर, औषधि बाहिरको लाउनु भएको थियो कि थिएन? हजुर, ल ठिक छ। हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट दिएको छ त्यो बताइदिनुहोस्। हजुर, एक सेट औषधिले 70% रिजल्ट आएको छ भन्नुहुन्छ है? हजुर, लगाइसक्नु आँट्नु भयो असोजन चाहिँ कार्तिक मङ्सिर पुस। हाफ सेटमा 70% राम्रो भयो भन्नुहुन्छ है? हजुर, पानीहरू खानुहुन्छ बेसी? पानीहरू बेसी पिउनुहुन्छ? गुड, पानीहरू बेसी पिउनुभयो, फलफुलहरू धेरै खानुभयो, सागपातहरू खानुभयो, चिल्लो पिरो खानु भएन, घामबाट स्किनलाई जोगाउनु भयो, मोइस्चराइजिङ सनस्क्रिन लाउनु भयो भने धेरै समस्याहरू त आफै निराकरण भएर जान्छ। कसैको मेरो कसैको औषधि नै लाउनु पर्दैन है। मोइस्चराइजिङ सनस्क्रिन चाहिँ लाउनुपर्छ। पिरो चाहिँ खान्छु म्याक्सिमम अरे। अको पनि खोर्सानी खानुहोस्, यसरी नै पिरो खाँदै जानुभयो भने अल्सर हुन्छ नि फेरि बाहिरको खोर्सानीले है। पिरो खाने ओन्ली अकबरी खोर्सानीको पिरो खाने, बाहिरको खोर्सानी खानुभयो भने अल्सर हुने, ग्यास्ट्रिक हुने चान्सेस धेरै हुन्छ है त। स्वास्थ्य सुन्दरताभन्दा ठुलो हो, त्यसैले पहिला हेल्थलाई केयर गरौँ अनि ब्युटी है त। एस पार्वतीजी, समय दिनुभएको छ अमूल्य, हजुरलाई धेरै धेरै धन्यवाद। ए, हाम्रो चियारङ खाँदै हुनुहुन्छ है? ल, आजसम्म हामीले चियारङको बारेमा त धेरैले खानुहुन्छ तर कसैसँग फिडब्याक लिएको छैनौँ। कस्तो लाग्दैछ त हाम्रो चिया हजुरलाई? भोक लाग्दैन,
हजुर चिया एकदम राम्रो छ, इम्युनिटी सिस्टम बुस्ट गर्छ हजुरलाई, घाँटीहरू दुखेको, दम, खोकी, रुगा, तपाईँको निमोनियाहरू, छातीमा असर गरेको टाइफाइडहरू सबैले खान मिल्छ, एकदमै राम्रो छ चिया। हस् थ्याङ्क यू सो मच पार्वतीजी, धन्यवाद हजुरलाई। ल सोध्नुहोस् सोध्नुहोस्। हजुर यसपालि आइतबार मात्रै हिँड्नु सामान, शुक्रबारको सामान आइतबार मात्रै हिँड्नु। अघि मलाई कल गर्नुभएको थियो एकजना म्यामले, त्यो पनि हुनसक्छ आइतबार हिँडेकोले, आज सोमबार, मङ्गलबार, बुधबार हुँदैछ, आज भोलि दिन्छ है। ड्राई फेसको सनस्क्रिम सहित 45 सय, सनस्क्रिम बाहेक 33 सय। हजुर हस् पार्वतीजी, यसरी नै माया गर्दै गर्नु होला। हजुर हजुर हस् थ्याङ्क यू सो मच पार्वतीजी। हुनुहुन्थ्यो काँडागारी काठमाडौँबाट, उहाँले एक सेट औषधि लानुभएको थियो चायापोतो र डन्डी फोरको लागि, तर एक सेट औषधिमा धेरै ढिलो लाउनु भएछ, उहाँले 3 महिनामा सिद्धिसक्नुपर्ने हो, तर पनि हाफ सेट मात्र प्रयोग गरे। हाफ सेट औषधिको प्रयोगबाट आफ्नो 70% समस्या समाधान भएको उहाँले हामीलाई फिडब्याक दिनुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छौँ उहाँलाई, कि हामीलाई उहाँले आफ्नो र हामी दुवैजनाको लागि आफ्नो इन्टरभ्यू यहाँ हामीलाई दिनुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब पिम्पल्स र पोतोको कुरा गर्दा, ओइली स्किनमा प्रायः जस्तो पिम्पल्सहरू आउने गर्छ भने ड्राई स्किनमा चायापोतो र रिङ्कलको समस्या ज्यादाभन्दा ज्यादा देखिन्छ। कुनै कुनै स्किनमा पिम्पल्स पनि आउँछ, पोतो पनि आउँछ, यो अल्टर फेस हो। कम्बिनेसन फेसहरूमा प्रायः पोतो र पिम्पल्स दुवै देखिने गर्छ। अनि ड्राई स्किन छ भने हामीलाई सजिलो हुन्छ ट्रिटमेन्ट गर्न पनि, ओइली स्किन छ भने गाह्रो हुन्छ, त्यसैले कम्बिनेसन स्किनहरूले अलिकति केयरिङ गर्नुपर्ने हुन्छ स्किनलाई। त्यसैले नर्मल बेसको मोइस्चराइजिङ सनस्क्रिमहरू युज गर्ने, आफूले पिम्पल्सहरू आयो भने त्यही अनुसार ट्रिटमेन्ट गर्ने, आफूले पनि अलिकति जागरुक हुनुपर्छ। चायापोतो डन्डी फोर भनेको प्रशस्त मात्रामा पानी पिउँदा आफै स्फूर्त रूपमा निको हुन्छ। तपाईँले आफ्नो स्किन टाइप अनुसारका विभिन्न फेस प्याकहरू घरमा युज गर्न सक्नुहुन्छ। एभ्रिडे हजुरले चामलको पिठोले आफ्नो फेसमा प्याक लगाउने हो भने धेरै राम्रो रिजल्ट त्यसैले मात्र दिन्छ। स्किनमा ग्लो ल्याउन, सन्टानहरू, ब्ल्याकेट्स, व्हाइट हेड्सहरूलाई रिमुभ गर्नको लागि चामलको पिठो एकदमै राम्रो हुन्छ। बेसनको पिठो, चामलको पिठो, यी हाम्रा लागि एकदमै राम्रा चिजहरू हुन्। हिबिकस पाउडर भनेको घन्टी फुलको पत्ता, जुन तपाईँले तातातै सजिलै पाउनुहुन्छ, बाह्रै मास फुल्छ, त्यो फुललाई टिपेर सुकाएर त्यसको पेस्ट बनाएर राख्नुभएको छ भने हिबिकस पाउडरमा प्रशस्त मात्रामा एन्टी अक्सिडेन्ट प्रपर्टिज हुने भएकोले धेरै राम्रो रिजल्ट दिन्छ। तपाईँले हिबिकसको चिया पनि खान सक्नुहुन्छ, तपाईँलाई रिफ्रेसमेन्ट राख्नेछ त्यसले। र स्किनको लागि धेरै चिजहरू हजुरले केयरिङ गर्नुभन्दा, धेरै चिज लगाउनुभन्दा प्रशस्त मात्रामा पानी पिउने, कमसेकम 7-8 ग्लास त अनिवार्य पिउनुहोस्। फलफुलहरू खाने, काँचो सागपातहरू, सलादहरू प्रशस्त मात्रामा खाने, हल्का व्यायाम गर्ने, पोजिटिभ भाइब्रेसन राख्ने, सकारात्मक सोच नै जीवनको लक्ष्य हो, परम लक्ष्य है। त्यसैले हजुरले सकारात्मक सोच राख्न सक्नुपर्छ। जिन्दगीमा हामी धेरै सोचिरहेका हुन्छौँ होइन, मलाई अलिकति यो श्लोका बिर्से, भागवत गीताको अध्याय 2 श्लोका नम्बर 27 थियो, मैले अलिकति बिर्से। जातस्य हि ध्रुवो मृत्यु ध्रुवो जन्म अमृतस्य च तस्मात् परिहार्यते न तु शोचितु महर्षि है। भागवत गीताको अध्याय 2 श्लोका नम्बर 27 श्रीकृष्ण भगवान्ले अर्जुनलाई भन्नुभएको थियो कि अर्जुन, जीवनमा जन्म सँगसँगै मृत्यु सुनिश्चित छ, मृत्यु पछाडि पुनर्जन्म पनि के छ सुनिश्चित छ, अनि जन्मपछि आउने मृत्यु, मृत्युपछि आउने पुनर्जन्म, यी अपरिहार्य कार्यको लागि तिमी धेरै नसोच है, व्यर्थको चिन्ता गर्न छोडिदेऊ। कि हामी पनि त्यही गर्छौँ, व्यर्थको चिन्ता गर्छौँ, यो पछि के होला, त्यो पछि के होला, यति कमाए के होला, यता गए के होला, त्यता गए के होला, फेल भए के होला, पास भए के होला, फलानुलाई यस्तो भयो के होला, मलाई क्यान्सर लाग्यो के होला, अनुहार बिग्रे के होला, पोतो आयो के होला, कपाल झरेर तालु खुले भयो के होला, के होला के होला, हुनेवाला के छ कसैलाई थाहा छैन। व्यर्थको हुनु त के छ, जन्म हुन्छ, बढिन्छ, हुर्किन्छ, अनि मृत्यु हुन्छ, मृत्युपछि के हुन्छ, फेरि पुनर्जन्म हुन्छ। तर पनि हामी के सोचिरहेको हुन्छौँ, के होला, को होला, के होला, लडिएला कि मरिएला कि बगिएला कि पुरिएला कि भूकम्प आउला कि चोर आउला कि डाका लाग्ला कि क्यान्सर लाग्ला कि बिरामी होइएला कि छोराछोरी मर्लान् कि बाउआमा के होला कि, ए होला कि होला किले, मर्न त हामी एक दिन छ, अवश्य छ, त्यो कसैले टाल्नेवाला छैन, तर पल पल
बार बार क्षण क्षण मरिरहेका हुन्छौँ। यही जिन्दगी छ। एनिवे मैले कुराकानी गरेँ दुवै, आज हामीले कस्टमरसँग कन्भर्सेसन पनि राख्यौँ, साथसाथमा हामीले नर्मली हामीले चाहिँ स्किनको बारेमा पनि थोरै जानकारी राख्यौँ। थ्याङ्क यू सो मच हेरिदिनु भयो, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।